के तपाईले लगाउनु भएको लहरेबालीको फलमा दागहरू देखिरहेको छ अथवा फल राम्रो देखिए तापनि त्यसलाई काटेर हेर्दाखेरि चाहिँ त्यसको भित्र कुहिरहेको छ। यदि यस्तै समस्याहरू तपाईले नै भोगिरहनु भएको छ भने आजको भिडियो चाहिँ तपाईहरुको लागि। नमस्कार, म प्रकाश सेङताम स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। यस च्यानलमा तपाईहरुलाई सदाझै विभिन्न कृषि सम्बन्धी समस्याहरू र नयाँ उपायहरूको विषयमा छलफल गर्नेछौँ हामी। जस अन्तर्गत चाहिँ आज पनि एउटा लहरे बालीमा लाग्ने ठुलो समस्याको रूपमा रहेको फल कुहिने या भनौँ फलमा दाग लाग्ने समस्याको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यदि भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक पनि गरिदिनु होला र भिडियो सम्बन्धी कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट पनि गरिदिनु होला। लागौँ आजको विषयवस्तुतिर। एक नम्बरमा छ यस्तो समस्या लहरे बालीमा के को कारणले गर्दाखेरि लाग्छ त? अब लहरे बालीमा यस्तो समस्या देखिनुको ठुलो कारण भनेकै औसा किरा हो। औसा किराले चाहिँ हाम्रो लहरे बालीको फलमा त्यसले आफ्नो अन्डाहरू चाहिँ त्यसलाई छेडेर भित्र पारेर राख्छ, जसले गर्दाखेरि त्यसको साइज बढ्दै जान्छ, त्यो घाउ पनि ठुलो हुँदै जान्छ र भित्र ती अन्डाहरू पनि लार्भा बन्छ, जसले गर्दाखेरि फलहरू पनि कुहिने समस्या हुन्छ। अब दुई नम्बरमा छ फलको कुन अवस्थामा चाहिँ यो औसा किराले बढी असर गर्छ भन्दाखेरि बढी आक्रमण गर्छ त? लहरे बालीको फलको जब चिचिला अवस्था हुन्छ त्यतिखेर चाहिँ कोमलो हुन्छ, जसले गर्दाखेरि उनीहरूलाई छेड्नलाई सजिलो हुन्छ। यतिखेर चाहिँ उनीहरूले त्यस फललाई छेडेर भित्र अन्डा पारेर राख्छ र जुन समयअनुसार बढ्दै जाँदाखेरि चाहिँ फल बढ्दै जान्छ र त्यसले बनाएको त्यो जुन पाल हुन्छ, छेद हुन्छ, त्यस छेदमा पनि त्यसमा दागहरू भएर त्यसको आसपासमा कुहिँदै जान्छ र भित्र पनि त्यसले राखेको अन्डा बिस्तारै लार्भामा परिणत हुन्छ र यसलाई चाहिँ हामीले बाहिरबाट हेर्दा राम्रो देखिन्छ, तर भित्र चाहिँ यसो पुरै कुहिसकेको हुन्छ र लार्भाहरू देखिन्छ। तीन नम्बरमा छ अब यसको कन्ट्रोल कसरी गर्ने त? अब यसको कन्ट्रोल यदि तपाईहरूले विषादीहरू प्रयोग गरेर औसा किरालाई म नष्ट गर्छु भन्नुहुन्छ भने औसा किरालाई त तपाईले नष्ट गर्न सक्नुहुनेछ, तर त्यस विषादी प्रयोगले गर्दाखेरि चाहिँ हाम्रो लहरे बालीमा चाहिँ परागसिंचन कम भई फलाइ कम हुन्छ, जसले गर्दाखेरि चाहिँ उल्टै हामीले हानि गर्छ, स्वास्थ्यमा पनि असर गर्छ र बोट बिरुवामा पनि असर गर्ने भएको हुनाले चाहिँ हामीले यसको लागि चाहिँ या भनौँ लहरे बालीमा विषादीको प्रयोग नगरेकै राम्रो, म चाहिँ त्यो भन्छु। अब विषादीले कसरी असर गर्छ त भन्दाखेरि चाहिँ हाम्रो लहरे बालीमा परागसिंचन गराउनको लागि चाहिँ यसमा सबैभन्दा ठुलो भूमिका कसले खेल्छ भन्दाखेरि मौरीले खेल्छ। अब जब हामीले त्यसमा विषादी प्रयोग गर्छौँ, विषादी प्रयोग गरिसके पछाडि चाहिँ उक्त फुलमा चाहिँ मौरी आउन पाउँदैन र आउन सक्दैन। यदि आएको मौरीहरूलाई पनि कमजोर हुन्छ, जसले गर्दाखेरि चाहिँ परागसिंचन हुन सक्दैन र बोटमा फलाइ कम हुन्छ। त्यही भएर हामीले सकभर विषादी प्रयोग नगरौँ र यदि विषादी प्रयोग गर्नुहुन्छ भने साँझको समयमा मात्रै प्रयोग गर्नु होला, जुन समयमा चाहिँ मौरीहरू आफ्नो ठाउँमा गएर बसिसकेका हुन्छ र भोलि बिहान 12 घण्टा पछाडि हेर्दाखेरि चाहिँ त्यसको डोज कम भइसकेको हुन्छ, जसले गर्दाखेरि असर कम हुन्छ। यो समस्यालाई चाहिँ बिना विषादी कम गर्न सकिन्छ त? एकदमै सकिन्छ। यदि व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ भने, यदि व्यावसायिक रूपमा लहरे बालीको खेती गर्दै हुनुहुन्छ र यो समस्या चाहिँ बेलैमा कन्ट्रोल गर्न चाहन्छु अथवा यो समस्या नै नआओस् भन्नको लागि तपाईले के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब म विस्तृत रूपमा भन्न जाँदैछु। त्यसको लागि चाहिँ के सामानहरू आवश्यकता पर्छ लागौँ त्यसको बारेमा चर्चा गरौँ। र यो औसा किरालाई चाहिँ हामीले सुरुदेखि नै कन्ट्रोल गर्न चाहन्छौँ भनेर तपाईहरु लागि परिरहनु भएको छ भने चाहिँ तपाईहरुले त्यसको लागि सबैभन्दा पहिला एकदम सजिलो भनेको येलो टेप पाउँछ बजारमा, त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ। ठाउँ अनुसार त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको वयस्क अवस्थाको जुन चाहिँ फललाई असर गर्ने खालको औसा किरा हुन्छ त्यो चाहिँ त्यसमा टाँसिन्छ र त्यसको टाँसिएको पछाडि त्यसको नष्ट हुन्छ। अनि अर्को तरिका भनेको चाहिँ तपाईले बजारमा पाउन सकिन्छ, तपाईले यो लिवर यसको पनि प्रयोग गर्न सक्नुहुनेछ र यसको सट्टा तपाईहरुले बजारमा लिक्विडमा पनि पाउँछ, मालाथिन पाउँछ, त्यसलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। अब यो मालाथिन र यो लिभरको लागि चाहिँ तपाईले कसरी बनाउन सकिन्छ त मोहनी पासो भनेर चाहिँ म तपाईहरुलाई गरेर देखाउँदैछु। र बजारमा तपाईहरुले अब फेरोमोनल ट्र्याप भनेर सोध्नुभयो भने चाहिँ तपाईहरुले रेडीमेड अवस्थामा नै यसको प्रयोग गर्न सक्ने खालको भाडा पाउँछ, जुन चाहिँ अलिकति महँगो पर्ने भएको हुनाले गर्दाखेरि चाहिँ म तपाईहरुलाई घरमै बनाएर गरेर देखाउँछु। त्यसको लागि चाहिँ तपाईहरुलाई सबैभन्दा पहिला लिभरको आवश्यकता पर्छ। यदि तपाईहरुले यसको लिभरको सट्टामा मालाथिन प्रयोग गर्न चाहनुहुन्छ भने चाहिँ मालाथिनलाई पनि राख्नु होला।
अब त्यो मालाथिन कसरी प्रयोग गर्ने र यो कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई गरेर देखाउँछु। अनि त्यस पछाडि एउटा हाम्रै वरिपरि रहेको यो व्हाइट कलरको सेतो खालको कोक पेप्सीको बोतललाई पनि हामीले प्रयोग गर्न सक्नुहुनेछ। अझ तपाईँले चाहिँ यसको सट्टामा चाहिँ यो डेरी पसलतिर पाउने त्यो घिउको बट्टाहरू हालेर राख्छ, जुन चाहिँ येल्लो खालको माथि बिर्को हुन्छ, त्यसको प्रयोग गर्दाखेरि चाहिँ अझ राम्रो हुन्छ। किन भन्दाखेरि पहेँलो कलरमा चाहिँ औँसा किराहरू बढी आकर्षण भएको हुनाले गर्दाखेरि चाहिँ त्यो सजिलो हुन्छ हामीलाई है त। अनि त्यस पछाडि चाहिँ हामीले यसको यो बिर्कोलाई चाहिँ सानो यही जिआई तारले चाहिँ पाल बनाएर यसमा थोरै झुन्डाउनु मिल्ने र माथिपट्टि यसरी अड्किने खालको चाहिँ यस्तो बनाउनु पर्छ, जुन चाहिँ हामीले यो भित्र हालेर यसमा यो लिभरलाई भित्र हालेर यो भित्र राखिसके पछाडि अब यो जुन ठाउँमा झुन्डिन्छ त्यो आसपासमा चाहिँ हामीले 2टा अथवा 3टासम्म पाल बनाउन सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यसरी। यो पाल चाहिँ धेरै ठुलो नि बनाउनु हुँदैन। अब धेरै ठुलो बनायो भने चाहिँ यो भित्र छिरिसके पछाडि फेरि बाहिर आउँछ, त्यही भएर चाहिँ हामीले यसलाई बनाउनु हुँदैन, धेरै ठुलो बनाउनु हुँदैन। यो लिभरमा चाहिँ के हुन्छ भन्दाखेरि औँसा किराको पोथीको गन्ध हुन्छ, जसले गर्दाखेरि भालेहरू छ त्यो सबै यो बोतलभित्र छिर्छ र हामीले यसको यो पिचमा चाहिँ थोरै पानी पनि राखेका छौँ। अब यो चल्दै जान्छ र पानीमा परेपछि चाहिँ के हुन्छ यसको त्यो भित्र डुबेपछि यो माथि बाहिर निस्किन ठाउँ पाउँदैन, जसले गर्दाखेरि चाहिँ यिनीहरू भालेहरू सबै भित्र पसिसके पछाडि बाहिर पोथी मात्रै हुन्छ, जसले गर्दाखेरि पछि यिनीहरूको सङ्ख्यामा आफसे आफ कम आउँछ। यसरी बनाउने र यसरी भित्र छिराइसके पछाडि चाहिँ तपाईँको यसरी बिर्को लगाइदिने। अनि यो जुन यो लिभर छ त्यो लिभर चाहिँ यो पालको आसपासमै पर्यो भने चाहिँ के हुन्छ त गन्ध बाहिर आउँछ र जसले गर्दाखेरि काम सजिलै गर्छ। यदि तपाईँहरूले यो लिभरको सट्टामा अब लिक्विड मालाथिन प्रयोग गर्नु भएको छ भने चाहिँ त्यसको लागि चाहिँ अब थोरै मात्रामा कपास लिनुहोस् र त्यो कपासमा चाहिँ 2 अथवा 3 ड्रप मात्रै थोपा मात्रै राख्नुहोस्, जसले अनि यसलाई पनि यसरी नै यो लिभरको ठाउँमा लगेर झुन्डाइदिनु, जसले गर्दाखेरि पनि त्यसको गन्ध आउँछ र औँसा किरा आकर्षित हुन्छ, जसले गर्दाखेरि चाहिँ यसमा गन्ध आइसकेको छ। यो गन्धले गर्दाखेरि चाहिँ यिनीहरूबाट औँसा किरा भित्र औँसा किराको भाले भित्र जान्छ र बाहिर निस्किन नसके पछाडि चाहिँ यसमै बस्छ र यो पानीमा डुबिसके पछाडि तिनीहरू मर्छ, जसले गर्दाखेरि यिनीहरू आफसे आफ कम हुन्छ। हामीले चाहिँ अब यस्तो ट्र्यापहरूलाई चाहिँ राख्दाखेरि चाहिँ प्राय चाहिँ यो फुल जुन ठाउँमा चाहिँ पहिलो धेरै फुलहरू फुलेर आउँछ त्यसको ठाउँमा राख्दाखेरि चाहिँ अझ धेरै राम्रो काम गर्छ यसले, त्यही भएर हामी लगाउँ है त। अब हामीले चाहिँ यस्तो ठाउँमा राख्नुपर्छ कि जुन ठाउँमा चाहिँ अब धेरै फुलहरू फुलिरहेछ, कुनै ठाउँमा अब चिचिला लागिरहेछ, कुनै ठाउँमा फुल फुलिरहेछ भने चाहिँ यस्तो ठाउँमा हामीले यसरी मजाले झुन्डाइदियो भने चाहिँ यसको गन्ध आउँछ, जसले गर्दाखेरि चाहिँ औँसा किराहरू आकर्षित भएर यसमा जान्छ, जसले गर्दाखेरि तिनीहरूको चाहिँ अन्त्य हुन्छ। यो भयो तपाईँहरूले यदि धेरै मात्रामा गरिरहनु भएको छ, धेरै क्षेत्रफलमा गरिरहनु भएको छ र यो किनेर गर्दाखेरि पनि तपाईँहरूलाई खर्च धेरै लाग्छ भने यो तरिकाले गर्न सक्नुहुने भयो। अनि अर्को तरिका भनेको चाहिँ यदि तपाईँहरूले यस लहरे खेती चाहिँ आफ्नो घर वरिपरि करासाबारीतिर एउटा या भनौँ 2टा बोट मात्रै लगाइरहनु भएको छ, आफूलाई खानको लागि मात्रै भने त्यसमा पनि त कन्ट्रोल गर्नु पर्यो। अब यो ल्याउँदाखेरि त तपाईँलाई महँगो पर्ने भयो, जसले गर्दाखेरि तपाईँहरूलाई म अझ योभन्दा सस्तो तरिकाले बनाएर कसरी बनाउन सकिन्छ भन्ने कुरा देखाउँदैछु। भिडियोलाई अझै पनि अन्तिम हेर्दै गर्नु होला है त। जसको लागि चाहिँ तपाईँहरूले यसरी अब यो हामीले घरतिर प्रयोग गर्ने प्लास्टिकहरू लिन सक्नुहुनेछ। सकेसम्म प्लास्टिक लिँदाखेरि चाहिँ यस्तो पारदर्शीवाला सजिलैसँग देख्न सकिने खालको प्लास्टिकहरू प्रयोग गर्नु होला र पातलो प्लास्टिक प्रयोग गर्नु होला, जसले गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि यो प्लास्टिकले चाहिँ हामीले ठाउँ ठाउँमा पाल बनाउनुपर्छ, मसिनो पालहरू बनाउनुपर्छ र यसले चाहिँ यो प्लास्टिकले चाहिँ लगेर हामीले जुन फललाई हामीले सुरक्षित राख्ने हो। अब करासाबारी लाउँदाखेरि चाहिँ एउटै बोटमा धेरै भयो 3-4वटा हुन्छ, 4-5वटा हुन्छ, त्यतिलाई त हामीले प्लास्टिक प्रयोग गरेर पनि हामीले खेरा गएको प्लास्टिकले प्रयोग गरेर पनि कम गर्न सकिन्छ। अब यो प्लास्टिक त प्रयोग गर्ने तर कसरी गर्ने त भन्दाखेरि या भनौँ कुन अवस्थाको फलमा चाहिँ हामीले प्लास्टिकले छोपेर राख्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई गरेर देखाउँदैछु। तपाईँहरूले अब यो प्लास्टिकले भित्र हालेर चाहिँ कसरी राख्ने, कुन फललाई चाहिँ
कुन अवस्थाको फललाई चाहिँ हामीले यसरी प्याक गरेर राख्न मिल्छ भन्ने कुरा चाहिँ कसरी चिन्ने त भन्दाखेरि जुन फुलमा या भनौँ जुन फलमा चाहिँ परागसिंचन भइसकेको हुन्छ त्यस्तो खालको फललाई मात्र हामीले यसरी प्लास्टिकमा प्याक गरेर राख्यो भने चाहिँ यसमा वृद्धि विकास हुन्छ र यो कुहिने सम्भावना जेरो नै हुन्छ हैन। अब यदि तपाईँहरूले परागसिंचनै नभएको फललाई लगेर गरिदिनु हो भने त बन्द गरिदिनु भयो भने त त्यसमा के हुन्छ त त्यो त अब परागसिंचन नभएको हुनाले गर्दाखेरि बिग्रिने कुहिने सम्भावना हुन्छ। त्यही भएर चाहिँ तपाईँले अब त्यो परागसिंचन कसरी भएको नभएको कसरी चिन्ने त भन्दाखेरि चाहिँ बिरुवाको 3टा अवस्था हुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा भयो यो सानो चिचिला जसमा चाहिँ फुलै फुलेको छैन हैन। अनि अर्को भनेको चाहिँ यस्तो खाले चिचिला जुन चाहिँ मजाले फुल फक्रिरहेछ हैन। अनि अर्को भनेको चाहिँ फेरि यसरी फक्रेको फुल चाहिँ यसरी सक्नुहुन्छ फक्रेर पनि यो चाहिँ सुक्न थालिसक्यो जसले गर्दा हामीले चाहिँ जुन फलमा चाहिँ यसरी यो फुलहरू सुकिरहेको हुन्छ त्यसलाई चाहिँ प्लास्टिकमा यसरी प्याक गरेर मजाले प्लास्टिकमा प्याक गर्ने र यो डाँठ हुन्छ यो डाँठमा चाहिँ हामीले चाहिँ अब यसको यो मुखलाई चाहिँ मजाले सुतलीले हल्का तरिकाले कसेर गर्न सक्नुहुनेछ। यदि यो गर्दाखेरि चाहिँ तपाईँले अब रबरहरूको पनि प्रयोग गर्न सकिन्छ। रबरको प्रयोग गर्दाखेरि चाहिँ रबरमा अलिकति प्रेस आउने भएको हुनाले चाहिँ यसमा चुइडिने सम्भावना हुन्छ जसले गर्दाखेरि चाहिँ यसरी डोरीहरू प्रयोग गर्यो भने चाहिँ अझ राम्रो हुन्छ। अनि यो गर्दाखेरि चाहिँ हामीले चाहिँ यो प्लास्टिकमा चाहिँ ठाउँ ठाउँमा पाल मसिनो पालहरू बनाउनुपर्छ जसले गर्दाखेरि चाहिँ यो फललाई मजाले हावा पनि सञ्चालन हुन्छ र यसमा सुरक्षित पनि हुन्छ यसको वृद्धि विकास पनि रोक्दैन। यदि तपाईँहरूले करेसा बारीतिर गर्दै हुनुहुन्छ भने चाहिँ यसै गरी गर्नु होला जसले गर्दाखेरि तपाईँको कुनै खर्च बिना नै तपाईँले यस फललाई औँसा किराबाट बचाउन सक्नुहुनेछ। यति भन्दै भिडियो कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि कुनै सल्लाह तथा सुझाव छ भने तल कमेन्ट बक्स खाली छ कमेन्ट गरिदिन सक्नुहुनेछ र नेक्स्ट भिडियो कुन विषयमा बनाउँदाखेरि चाहिँ अझ लाभदायी हुन्छ भन्ने कुराहरू पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। आफ्नो समस्यालाई पनि कमेन्ट गर्नु होला जसलाई चाहिँ म मध्यनजर राख्दै त्यो सम्बन्धी भिडियो बनाउने कोसिस गर्नेछु। हस्त धन्यवाद।